जरुकिलो प्रतिष्ठानस्य सूत्रधारः परम विद्वान् निर्मलमणि महोदयः सर्वमपि कार्यक्रमं संयोजयति तं च अहम् अनुरुणद्मि। नमो नमः। नमस्करोमि। संगच्छध्वं संवदध्वं सम्मो मनांसि जानतां देवाभागं यथा पूर्वे संजनाना उपासते। एनं दिव्यं कार्यक्रमम् उद्दिश्य इह समवेतान् सर्वान् विदुषः सामोदं नौमि। अस्माकं समेषां जरो किलो प्रतिष्ठानेन सो संकल्पबलात् विधीयमानस्य अस्य तृतीय विश्व संस्कृत दिवस कार्यक्रमस्य वक्तॄणां प्रधानभूत आचार्य सम्पूर्णानंद संस्कृत विश्वविद्यालयस्य तुलनात्मक धर्मदर्शन विभागाध्यक्षवर्य संस्कृत वाङ्मयस्य ख्यातनाम विद्वान् प्राध्यापक हरिप्रसाद अधिकारी वर्य विद्यावारिधि महाभाग अपि च श्रद्धेय धर्माचार्य शास्त्राणां बुध स्वामिन् प्राध्यापक केशव प्रपन्नाचार्य विद्यावारिधि महाभाग अमेरिका देशात् सहभागितां वहमान लक्ष्मी नारायण ढकालवर्य विद्यावारिधि महाभाग विदुषी प्राध्यापक प्रियम्बदाम्बा काफ्लेवर्य विद्यावारिधि महाभागा शास्त्रविद युवन उपप्राध्यापक केशव शरण अर्याल महोदय संस्कृत प्रचारक उपप्राध्यापक रोहिणी राज तिमिलसेना महोदय अन्येपि इह सभायां स्थिता बहवो महाभागा एवं च विविध माध्यमेन इह सम्मुता सर्वे संस्कृत प्रीतिमन्तः विद्वांसदेभ्य मातरश्च सर्वेभ्य सधन्यवादं नमो नमः। साक्षात् वा प्रविधि सहायेन एतत् कार्यक्रम निमित्तं सहभागित्वं स्वीकृतवद्भ्य सर्वेभ्य आदौ हार्दान् धन्यवादान् वितरामि। प्रत्येकम् अपि संवत्सरे श्रावण पौर्णमास्या दिवसे किं वा ऋषि तर्पणी दिवसे पुरस्तात् क्रियमाणं संस्कृत दिवसम् ऐषमः अपि वर्षे आराष्ट्रं नेपाल देशे बहिरपि विश्वस्य बहुषु स्थलेषु अयं संस्कृत दिवसः स्वीक्रियमाणो वर्तते। ननु प्राच्य परम्परायाम् अस्मिन् एव दिने शैक्षिक सत्रम् आरभ्यते स्म इति सप्रमाणं निवेद्यते। अतश्च इदं पावनं दिनं संस्कृत दिवस रूपेण आधृत्य अग्निकल्पै ऋषिभिः ऋषिकाभिश्च मानव सभ्यता हेतवे निपुणं विहितं योगदानं च स्मारमो वयम्। सममेव संस्कृत भाषां तदीय वाङ्मयं चाधृत्य जागतिक स्तरे विद्यमानानां भूमण्डलस्य सम्पूर्ण भाषाणां परिबोधाय च अयम् अस्माकं प्रकल्पो जायमानो वर्तते इति च द्योत्यते मया। जरो किलो प्रतिष्ठानमिति नाम्ना प्रसिद्धिपथं गतायाः संस्थायाः संकल्पबलात् मानयितुं प्रारब्धे विश्व संस्कृत दिवसे जनानाम् अभिरुचिः सहभागिता च वर्धमाना विद्यते अद्यत्वे। यद्यपि अस्माभिः समारब्धे सत्यपि अयं संस्कृत दिवसः समेषां मानवानां सामूहिकः सामाजिकश्च कश्चन महान् निधि विद्यते संस्कृतम्। अनेन कारणेन जरो किलो प्रतिष्ठानं जाति प्रजाति मत भूगोल दैशिक भाषिक इत्यादिरीत्या सीमाङ्कनं नैव विधत्ते संस्कृत वाङ्मय निमित्तम्। महता उदार भावेन संस्कृत दिवसम् आचरितुं च सर्वान् अनुरुणद्मि। संस्कृत भाषया सहस्रशः वर्षेभ्यः नूनं निरूपिता ज्ञान विज्ञान सम्पत् समग्र मनुष्य समवयानां सार्वजनिनो निधि विद्यते। अत्यन्तं प्राचीन समयात् उपलब्धानां ज्ञान सम्पदां
संरक्षणं संवर्धनं विधाय नैरन्तर्येण अग्रे गमनीयं भवति। एतदर्थम् अयं विश्व संस्कृत दिवसः अस्माकं ध्यानं साकल्येन आक्रष्टुं निश्चयेन अर्हति इति अस्माकं दृढः प्रत्ययः। एतादृश कार्यक्रमः संस्कृतेन साकम् इतर भाषाणां परिबोधाय नितराम् अवसरं सृजन्ति एवं रूपेण प्राप्तां शक्तिं सम्यक् उपयुज्य हि वयं सदैव अग्रगा भवेम इति सर्वेभ्यः निवेदनं सहार्द करोमि। अपि च तृतीय विश्व संस्कृत दिवसस्य अस्मिन् समारोहे सारगर्भ विचारं प्रकटिबद्ध्य प्रमुख वक्तारं विशिष्ट वक्तारं वक्तृं अन्यान् च वक्तॄन् धन्यवादै अभिनन्दामि। Now I would like to address the English speaking audiences. Every year we celebrate World Sanskrit Day on the full moon day of the Shravana month according to Vaidika Hindu lunar calendar. Since we celebrate this according to lunar calendar, the date varies according to solar calendar. This year we celebrated World Sanskrit Day today. So every year we request all people across the world to celebrate World Sanskrit Day on the day of Shravani Purnima or Rishi Tarpani. Why we have chosen this day for celebrating World Sanskrit Day? Because in the ancient time, the seers, whom we call Rishi, or the female seers, Rishika, they started the academic calendar on this very day. That is why this day is not only auspicious from the religious point of view, from the spiritual point of view, but from the point of view of the educational contributions made by our ancestors for the society. So we have chosen this day, and this was the program celebrated in Nepal. Such programs have been celebrated in various parts of the world. For instance, just yesterday, our team in the United States, it organized World Sanskrit Day program there, where people from as many as 12 countries participated in the program. Various scholars from various universities of USA, UK, Nepal, India and other countries, they participated in the program. And we would like to extend this celebration in more countries, in more societies in the coming years, because Sanskrit is a common heritage of all humankind. And by celebrating World Sanskrit Day, we are not only celebrating the contributions made by our ancestors, but we are taking this as an example, as representative of all languages and the contributions made by all scholars across time and space to the human society. We revere all of them. अब मैं जो हिंदी बोलने वाले हमारे प्रतिभागी हैं उनके लिए बोल रहा हूं। जरोकिलो प्रतिष्ठान नेपाल में है, लेकिन जब हम जरोकिलो महाअभियान बोलते हैं तो हमारा लक्ष्य और उद्देश्य न सिर्फ नेपाल के लिए बल्कि सारे जगत में जितने भी देश हैं, जितने भी मानव जाति हैं, मानव जाति ही नहीं, मानवतावाद में मानव केंद्रित चिंतन होता है, लेकिन हमारी जो वैदिक और बौद्ध जैन इत्यादि जो चिंतन परंपरा है, यहाँ तो चराचर जगत के लिए सहृदयता की भावना है। तो हम सभी के लिए चिंतन करते हैं और हम मानते हैं कि जो ऋषि और ऋषिका थे वो तो मंत्रद्रष्टा थे, ऋषयो मंत्रद्रष्टा रह, इस सूत्र से वो मंत्रद्रष्टा जो भी ज्ञान उनकी माध्यम से मानव समाज में अवतरित हुआ, ये सब लोगों के लिए है। और संस्कृत भाषा और दूसरे भी भाषा, संस्कृत भाषा स्वयं बहुत सारे भाषाओं की जननी है और कई सारे भाषा भी जो भी हैं उन सब की प्रतिनिधिमूलक भाषा के रूप में संस्कृत को लेते हुए हम लोगों ने विश्व संस्कृत दिवस इस आयोजन को सफल करने की संकल्प लिया था।
तो जब हम संस्कृत की बात कर रहे हैं, हम सिर्फ संस्कृत की बात नहीं कर रहे हैं। संस्कृत तो है ही, संसार में जितनी भी भाषाएं हैं उन सभी भाषाओं में जितने भी चिंतन हुआ है, जितने भी हितकारी वहाँ दर्शन है, उन सभी के लिए सम्मान प्रकट किया जाए, इसलिए हम विश्व संस्कृत दिवस ये आयोजन कर रहे हैं। और हमें खुशी है कि नेपाल में, भारत में, अमेरिका में, कई खाड़ी देशों में और कई सारी जगह विश्व संस्कृत दिवस आयोजन किया गया है। और जो देश विश्व संस्कृत दिवस आयोजन करेंगे उनकी संख्या आगामी वर्षों में वृद्धि होने वाला है। हम ये तीसरी साल ये आयोजन कर रहे हैं। ये तीसरा संस्कृत दिवस हमें लगता है कि बहुत सफल रहा, सार्थक रहा। बहुत सारे विद्वान विभिन्न देशों से इसमें जुड़े, कई सारे प्रतिभागी यहाँ जुड़े और हम सभी लोगों को अभिनंदन करते हुए संस्कृत और दूसरे भी जितने भी भाषाएं हैं उनमें जितने भी हितकारी चिंतन है उसको आगे बढ़ाने और सहृदयता दर्शन की जो मान्यता है उसको विश्वभर प्रस्फुटित करने के लिए, प्रवर्धन करने के लिए आप लोगों से निवेदन करते हैं। अब म नेपाली भाषी हाम्रा सहभागीहरूका लागि बोल्दैछु। विश्व संस्कृत दिवस जरोकिलो प्रतिष्ठानले विक्रम सम्वत 2075 सालदेखि आरम्भ गर्यो। हामीले नेपालमा नेपाल संस्कृत विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयका संस्कृत विभाग लगायतका विभिन्न विभागहरू र अरू पनि संस्थाहरू, सहृदयता समाज नेपाल, प्रगतिवादी युवा समाज नेपाल, युग निर्माण महिला समाज नेपाल लगायतका, नागरिक फाउन्डेसन लगायतका संस्थाहरूसँग सहकार्य गर्यौं र पहिलो वर्षमै हामीले अनुरोध गर्यौं कि यो कसै न कसैले सुरु गर्नु पर्थ्यो, त्यसो भएको हुनाले हामीले सुरु गरेको हो। तर यो कार्यक्रम सबैले नेपालमा पनि विभिन्न ठाउँमा विश्वभरि नै यो आयोजन गर्नुपर्छ भन्ने हाम्रो अनुरोध रहेको थियो। सोही अनुरोध अनुसार आज नेपालका विभिन्न ठाउँमा कार्यक्रमहरू भएका छन्। हिजो हामीले त्यहाँको आइतबार सहज हुने भएको हुनाले हाम्रो अमेरिकाको जुन समूह हो त्यो समूहको आयोजनामा हिजो राति हामीले, त्यहाँ त उज्यालो थियो नेपालको हिसाबले, राति कार्यक्रम आयोजना गर्यौं। आज यहाँ अहिले गरिरहेको कार्यक्रम यो विश्व संस्कृत दिवसको मूल कार्यक्रम थियो। अब यसको हामी अन्त्यमा आइसकेका छौं। आगामी वर्ष यो विश्व संस्कृत दिवस अहिले भन्दा धेरै देशमा र नेपालमा पनि जुन मफसलमा विभिन्न ठाउँमा आयोजना भएका मलाई जानकारी प्राप्त भएको छ, हामीलाई जानकारी प्राप्त भएको छ, त्यो पनि बढ्ने छ। संस्कृत सबै जातिको, सबै प्रजातिको, सबै राष्ट्रियता भएकाहरूको, जुनसुकै भौगोलिक क्षेत्रमा रहनेहरूको पनि साझा भाषा हो। त्यति मात्रै नभएर हामीले संस्कृतलाई एउटा प्रतिनिधिको रूपमा लिएको हो। संसारका सबै भाषामा रहेका हितकारी ज्ञानलाई हामी मान्दछौँ। जसले पनि ऋषि ऋषिकाहरू जस्तै, बुद्ध जस्तै, तीर्थङ्कर जस्तै, हाम्रा महागुरु फाल्गुनन्द जस्तै जसले पनि यो मानव समाजका लागि हितकारी ज्ञान दिनुभएको छ, हामी सबैलाई उत्तिकै मान्दछौँ जति कि हामी हाम्रा ऋषि ऋषिकाहरूलाई मान्दछौँ। यस हिसाबले हेर्दाखेरि विश्व संस्कृत दिवस भनेको हाम्रो आत्मदर्शनको एउटा बहाना पनि हो। जब हामी सूर्यलाई बत्ती देखाउँछौँ, सूर्यलाई अँध्यारो भएर देखाएको होइन, त्यो हामी स्वयं प्रकाशित हुनु खोजेको हो। त्यस्तै चाहिँ विश्व संस्कृत दिवस मनाएर हामीले संस्कृतमा के थप्न सक्छौँ त्यो आफ्नो ठाउँमा छ। तर यही संस्कृत दिवसको उपलक्ष्य पारेर, यही अवसरका कारणले हामी भित्रको जुन चैतन्य हो त्यसलाई पुनः जागृत गर्नको लागि यसले मद्दत गर्दछ। हामीले जरोकिलो प्रतिष्ठानको तर्फबाट वेदको सामान्य ज्ञान, त्यस्तै गरेर उपनिषदमा विज्ञान भन्ने पुस्तकदेखि अरू नेपालको पुनर्जागरणको अर्थ र आधार भन्ने लगायतका पुस्तकहरू निकालिसकेका छौँ। अब दर्शन सम्बन्धी पुस्तक लगायतका विभिन्न पुस्तकहरू हामी निकाल्दैछौँ। नेपालमा हामीले संस्कृत, नेपाली सँगसँगै नेवारी, जसलाई नेपाल भाषा पनि भनिन्छ, मैथिली, भोजपुरी लगायतका भाषाहरूका क्षेत्रमा पनि कार्य प्रारम्भ गरिसकेका छौँ र भविष्यमा मगर, गुरुङ, राई, लिम्बू, थारू लगायतका अरू पनि भाषाहरूमा हामी काम गर्न सकौँ भन्ने हाम्रो सङ्कल्प छ। अवश्य नै हामी गर्नेछौँ। एउटा ठुलो कुरो भनेको हामीले जसरी राजनीतिक दर्शनमा हामीले यो 2300 वर्षदेखिको जुन एउटा स्थिरता रहेको थियो त्यसलाई स्थितिगत्यात्मक प्रगतिको बाटोमा अगाडि बढायौँ राज्य राष्ट्र सिद्धान्त मार्फतबाट। जसरी समाज विज्ञानको व्याख्या गर्नको लागि स्थितिगत्यात्मक प्रगतिवादको अभिनिर्माण गर्यौँ, जसरी सहृदयता अर्थतन्त्रको हामीले अभिनिर्माण गर्यौँ र त्यसको चिन्तन अगाडि बढिरहेको छ, त्यसरी नै हामीले हालसालै शिक्षा पद्धति कस्तो हुनुपर्छ भन्ने बारेको प्रारम्भिक अनुसन्धान केही सकेका छौँ। अब त्यसको जुन खेस्रा प्रतिवेदन हो
त्यो प्रतिवेदन हामी तयार पार्दैछौँ। केही महिना लाग्ला, त्यस पछाडि हामी विद्वद्वरसँग त्यो साझेदारी गर्नेछौँ र जसरी अन्य क्षेत्रमा नेपाललाई प्राचीनमा प्राचीनतम, नवीनमा नवीनतम यो दुईटै जोडिएको यस्तो ज्ञानको माध्यमद्वारा अगाडि बढाउन र विश्वमै हाम्रो योगदान अगाडि बढाउनलाई कार्य गऱ्यौँ। शिक्षाको क्षेत्रमा पनि हामी कार्य गर्नेछौँ। जरोकिलो प्रतिष्ठान नेपालले आह्वान गरेको विश्व संस्कृत दिवसको यो तेस्रो संस्करण थियो। तेस्रो वर्ष हामीले मनायौँ। यो तेस्रो वर्ष मनाइरहँदा नेपालमा र अन्तर्राष्ट्रिय जगतमा पनि यसको प्रवाह, यसको प्रकम्पन, यसको प्रवर्धन हामीले महसुस गर्ने गरी देखिएको छ र आगामी वर्षमा यो हुनेछ। अब म अन्तिममा आएँ। विश्व योग दिवस अथवा अन्तर्राष्ट्रिय योग दिवस मनाइयो, हामी सबैलाई गौरवको कुरा हो। संयुक्त राष्ट्र सङ्घबाटै त्यो कुरो आयो, तर त्यो आउँदाखेरिमा तारिखमा आयो। त्यो एकातिर योग हाम्रो कुरा मानव सम्पदा सबैको हो, तर हामीबाट सुरु भएको कुराले हामीलाई गौरव दियो, तर तारिखसँग हाम्रो त्यस्तो कुनै जोडिएको छैन। त्यो तिथिमा गर्न पाएको भए हुन्थ्यो भन्ने हामीलाई लागेको थियो र त्यही कारणले गर्दा हामीले तिथिकै आधारमा विश्व संस्कृत दिवस मनाउने प्रारम्भ गऱ्यौँ र नेपालमा अब हामी विभिन्न विश्वविद्यालय, विभिन्न संस्थाहरूसँग त सहकार्य गरेका छौँ, गर्छौँ। सरकारलाई पनि यो मामिलामा हामी घचघच्याउनेछौँ र नेपाल सरकारले गरोस् भन्ने हाम्रो चाहना छ कि यो वैश्विक पटलमा यो संयुक्त राष्ट्र सङ्घसम्मै यो लिएर जाओस्। विश्व संस्कृत दिवस र सारा भाषाहरूको प्रतिनिधित्व गर्ने एउटा दिवसको रूपमा, र त्यो पनि तिथिका रूपमा। तिथिमा गरियो भने, यसरी नै यो श्रावण पूर्णिमामा अथवा ऋषि तर्पणीमा गरियो भने मानव सभ्यताका सर्वप्राचीन जुन ज्ञानदाताहरू हुन् उनीहरूप्रति सम्मान हुनेछ। र यस कार्यमा लगायत हामी त धर्म, संस्कार, संस्कृतिको क्षेत्रमा काम गरिरहेका छौँ, शिक्षा भाषाको क्षेत्रमा काम गरिरहेका छौँ, उद्यमशीलताको क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा काम गरिरहेका छौँ, राजनीतिक चिन्तन, राजनीतिक दर्शनको क्षेत्रमा पनि काम गरिरहेका छौँ भने यो यावत क्षेत्रमा जुन व्यापक जनसहभागिता हुने र विद्वद्गणबाट पनि, नेपाल मात्रै होइन विदेशबाट पनि जुन मद्दत मिल्ने यो क्रम सुरु भएको छ, अगाडि बढेको छ, त्यसले हामीलाई झन् ऊर्जा थपेको छ। र यो विश्व संस्कृत दिवसको यो तेस्रो संस्करण अथवा तेस्रो अन्तर्राष्ट्रिय संस्कृत दिवस सफल पार्न धेरैजनाको यहाँ मिहिनेत परेको छ। म अब फेरि कार्यक्रमको अन्तिममा यो लिखितमै रहेको जुन संस्कृत मन्तव्य हो त्यो बाट म अन्त्य गर्न खोज्दैछु। एनम कार्यक्रमम सुष्ठुतया सिद्धये सविशेषम आयासम कृतवन्तः कार्यक्रमस्यास्य संयोजक डाक्टर गोविन्द शरणोवर्य, सदस्य सचिवत्वेन कृत भूरि परिश्रम श्रीराम प्रसाद पोखरेलः, सञ्चालक आकाश नीलम गोविन्दः एवं च सर्वेपि सहायका मया अभिनन्द्यन्ते साधुवादै विभूषन्ते च तान् हर्ष गदगद कण्ठेन च प्रशंसामि च बहु। एतावता तृतीय विश्व संस्कृत दिवसस्य अन्तिमं प्रक्रमं च सम्मुखी भवति इति ज्ञापयित्वा सम्पूर्ण रूपेण कार्यक्रमं विरामं नयामि अधुना। जयतु संस्कृतम। यो सँगै आजको औपचारिक कार्यक्रम यही सम्पन्न भएको म जानकारी गराउँछु र यो हप्ताभरि नै विभिन्न कार्यक्रमहरू चल्नेछन्। विभिन्न देशहरूमा बिदाको कुनै देशमा कुन बार, कुनै देशमा कुन बार हुने भएको हुनाले विभिन्न बार यो कार्यक्रमहरू हुनेछ भन्दै ती कार्यक्रमहरूमा पनि यहाँहरू आफ्नो सुविधा अनुसार सहभागी हुने नै छ भन्ने विश्वास व्यक्त गर्दै आजको कार्यक्रम यही टुङ्ग्याउँछु। नमस्कार। यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।